युट्युबलाई तपाईँले चाहिँ अपर्च्युनिटीको रूपमा लिनु, युट्युबलाई चाहिँ तपाईँले करियरको रूपमा नलिनुहोस्. इफ यु डिड द गुड होइन, यु विल अर्न अ लट्स अफ मनी इन युट्युब. त्यसैले त्यसलाई करियरको रूपमा नलिनुहोस् होइन. तपाईँले चाहिँ यदि राम्रै गर्दै जानुहुन्छ भने तपाईँले फ्युचर प्लानिङको लागि एउटा चाहिँ सर्ट फिल्म प्रोडक्सन हाउसहरू पनि खोल्न सक्नुहुन्छ मिलेर, साथीहरू मिलेर. सो इट्स जस्ट अपर्च्युनिटी, द्याट इज नट योर करियर. र करियर सोचेर चाहिँ अगाडि नबढ्नु होला है, हु इज मेकिङ अ भिडियो. किनभने फ्युचरमा जे पनि हुनसक्छ, तपाईँको चाहिँ युट्युब च्यानल लाइक टिकटक जस्तो ब्यान पनि हुनसक्छ होइन. इट्स जस्ट अ सोसियल मिडिया होइन, सोसियल मिडियामा जे पनि हुनसक्छ. सो बी केयरफुल. युट्युबमै लागेर आफ्नो लाइफ बर्बाद गर्ने होइन, टाइम त्यसैलाई दिइराख्ने होइन, अर्को आउने ठाउँहरू केही पनि छैन, त्यो पनि गर्दा नराम्रो हुन्छ तपाईँहरूलाई. सो वान थिङ इज इम्पोर्टेन्ट इज द्याट फोकस अन द युट्युब फर दि अपर्च्युनिटी वानली होइन. यदि तपाईँले चाहिँ राम्रै गर्दै जानुहुन्छ भने चाहिँ अरूले तपाईँलाई चाहिँ इन्भेस्ट गर्छ, अरूहरूले तपाईँलाई इन्भेस्टमेन्ट गर्छ यु तपाईँको च्यानलमा लाइक एडको लागि पनि. किनभने कति ठुल्ठुला युट्युब युट्युबर्सहरूमा पनि तपाईँको के देखाइरहेको हुन्छ भनेपछि लाइक हुन्छ नि, त्यसमा पैसा इन्भेस्ट गरिरहेको हुन्छन् कि. एउटा कम्पनी खोलेँ मैले, एबिसिडी कम्पनी, र मैले चाहिँ त्यो युट्युबरलाई सेलेक्ट गरेँ, हु हेज अ मिलियन्स अफ फलोवर्स एन्ड सब्सक्राइबर्स होइन. र उसलाई चाहिँ मैले आई पेड सम मनी फर देम होइन, मैले केही पैसा उसलाई चाहिँ पे गर्छु. र पे गरिसकेपछि उसले के गर्छ भने मेरो जुन चाहिँ कम्पनी छ त्यसको एडभर्टाइज गरिदिन्छ. जस्तै सम युट्युबर टेक लाख होइन, 1 लाख 2 लाख करोड होइन, 10,000 20,000, इट्स अप टु दि युट्युबर. सो यसलाई चाहिँ तपाईँले करियरको रूपमा चाहिँ नलिनुहोस्, जस्ट टेक एज अ अपर्च्युनिटी. सो आज शिवरात्रिको दिन आई एम प्लानिङ टु गो सम वान अफ द बेस्ट प्लेस. टुडे आई विल सो यु सम अफ द प्लेस होइन. त्यसैले चाहिँ मलाई कस्तो हुनाले वाकिङ गर्न आजभोलि एकदमै झ्याउ लाग्छ कि किन झ्याउ लागिरहेछ भनेपछि वाट आई एम फिलिङ कि अब पहिला चाहिँ जब मेरो वाकिङ गर्ने हेबिट थियो त्यो टाइममा चाहिँ आई वाज फिलिङ रियली गुड होइन, तर आजभोलि बाइक चलाउनु थालेपछि त्यस्तो भयो. भाइहरू बाफ रे बाफ, ल ल ठिक छ ठिक छ. वाओ, कति ठुल्ठुलो रुखहरू छ हेर्नु त है. यो पहिला लगभग आजभन्दा 40-50 वर्ष पहिला यो ठाउँ पुरा जङ्गल थियो कि, तर अहिले सबै मानिसहरू ह्युमेन बस्ती भनौँ न घरहरू बनिसकेको छ. सो ओहो, एकदमै गर्मीको अनुभव भइरहेको छ. गएको साल त तपाईँको त यतिखेर त होली लागिसकेको थियो होइन, तर आज अहिले शिवरात्रि, आजको दिन शिवरात्रि मात्रै लागिरहेको छ अहिले. पैसा लिइरहेको छ त सक्यो छैन बाफ, अनि मलाई पनि जान्न दिने बाइकलाई मात्रै हो. ल 15 रुपियाँ ल्याऊ ल, ल रामसित गरौँ नि फेरि है. ओके, आज शिवरात्रिको दिनमा चाहिँ यस्तो पनि हुन्छ हाम्रो नेपालमा है, बच्चाहरूले बाटो छेकेर केही चन्दा माग्छन्, केही पैसा माग्छन्. सो दिस इज नेपाल, र यहाँको यो कल्चर हो शिवरात्रिको दिनमा. मैले त गरिनँ होइन, नेपालमा हुँदा त्यस्तो खास चलन चाहिँ थिएन, यहाँ काठमाडौँ आएपछि मात्र यस्तो चलन देखिएन. बट आई लाइक दिनुपर्छ तपाईँले पनि, यदि बच्चाहरूले कसैले चाहिँ बाटो रोक्छ भने चाहिँ आजको दिनमा 5-5 रुपियाँ भए पनि तपाईँले चाहिँ आफ्नो पकेटमा राख्नुहोस् होइन, आफूले जति सक्दो त्यति दिनुहोस् जहाँ बाटो छेक्छ. खाली हात चाहिँ नगर्नु होला, किनभने आज तपाईँले चाहिँ यिनी बच्चाहरूलाई पैसा दिनुहुन्छ भनेपछि गड विल रिटर्न दि मनी ब्याक है. ओके, हे गाइज, म यसो पसौतिरको भिडियो दिनलाई अगाडि बढिरहेको छु. अहिले म यता रातो फुलतिर आइपुगिसकेँ, यहाँ सबै फलफुलहरू बेचिरहेका छन् हेर्नुहोस् तपाईँले. ओ माई गड, लास्टै भिड रहेछ जस्तो लागिरहेको छ मलाई. त्यो भनेपछि पशुपति मन्दिर बन्द होला भनेर सोचिरहेको थिएँ होइन,
बिकज अफ दिस कोभिडले गर्दाखेरि तर चाहिँ खुल्ला रहेछ अब अगाडि पुगेर मात्रै थाहा हुन्छ दुई तिनजनाले खुल्ला छ भने त्यसैले म यता ब्लग बनाउन आएको छु के हुन्छ पहिलाको ताली त मैले त ब्लग भिडियोहरू केही पनि बनाएको थिएन गाइज है यो शिवरात्रिको दिनमा तर आजको दिनमा पानी परेन मलाई त्यही अचम्म लागिरहेको छ किन पानी परेन त र यो शिवरात्रि किन मनाइन्छ त्यो सबै तपाईँहरूलाई थाहा नै छ होला त्यो भनिराख्नु पर्दैन म एक्लै ब्लग बनाइरहेको छु हेर्नुहोस् एभ्री वान इज वाचिङ मी अगाडि हेर्नुहोस् दिस साइड हो लास्टै भिड छ जस्तै छ पशुपति मन्दिरमा चेयरहरू छन् यार कति पपुलेसन कति जनसङ्ख्या छ कतिले मास्क लगाएका छन् कतिले मास्क लगाएका छैनन् कोही पनि कोरोनाबाट डराउँदैनन् अहिले राइट नाउ मास्कले किन एलर्जी गर्छ कान दुख्छ भनेर पनि ओहो नेपालीहरू भन्दा पनि बढी मधेसीहरू देखिन्छ तर तिनीहरू पनि नेपाली नै हुन् एउटा नाम मात्र देख्छ जसरी हामी उता गएपछि पहाडी भन्छन् त्यसरी नै ब्लग यार पठाऊ कुरा तपाईँलाई थाहा छ होला होइन अहिले काठमाडौँमा कुनै पनि ठाउँ तपाईँलाई जान मन लाग्छ भनेपछि यु क्यान सी द एम्बुलेन्स कतिजना रमाइलो गरिरहेछन् कतिजना यता बिमारी परिरहेका छन् पठाएको कुरा पठाऊ भनेपछि एउटा लाइक इन्डियन कम्पनी हो नेपालमा तपाईँलाई हामी त्यसै काठमाडौँ भ्यालीभित्र यदि तपाईँलाई चाहिँ कतै जानुपर्छ भनेपछि पठाएको एउटा एप्लिकेसन छ त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस् त्यसमा कार राइडदेखि लिएर बाइक राइडिङ भन्ने त्यो अप्सन हुन्छ त्यहाँ क्लिक गरेर तपाईँहरू आफ्नो डेस्टिनीसम्म पुग्न सक्नुहुन्छ यो पठाओमा है र मैले कारदेखि बाइक दुइटैको फेसिलिटी लिइसकेको छु र जुन त्यो नर्मल ट्याक्सीहरू हुन्छ नि त्योभन्दा नि सस्तो मूल्यमा तपाईँ आफ्नो डेस्टिनीमा पुग्न सक्नुहुन्छ बाइकमा पनि र त्यस पुगिसकेपछि त्यसमा चाहिँ एउटा अर्को अप्सन आउँछ यो तपाईँलाई चाहिँ नि ट्राभल कस्तो लाग्यो जो है अनि फिडब्याक दिनुपर्ने हुन्छ सरी फिडब्याक दिनुपर्ने हुन्छ कस्तो खालको फिडब्याक तपाईँलाई चाहिँ नि हाम्रो सर्भिस कस्तो लाग्यो र त्यो व्यक्ति कस्तो लाग्यो जसले चाहिँ तपाईँलाई तपाईँको घरसम्म पुऱ्यायो त्यसमा चाहिँ नि तपाईँले फिडब्याक दिनुपर्छ र हेर्नुहोस् यहाँ पनि अगाडि पठाओ पछाडि पनि तिनजना हेर्न सक्नुहुन्छ पठाओ र आजको दिनमा सायद धेरै पैसा कमायो होला पठाओले र जो पनि इन्भल्भ हुनसक्छ एजुकेटेडदेखि लिएर नन एजुकेटेड एभ्री वान अब म पुग्न लागिसकेँ आफ्नो डेस्टिनीमा हेरौँ कतिको लामो लाइन छ र भित्र छिर्न आइसक्रिम बेचिरहेको छु नरि डान्स गरिरहेको छ थाहै छैन ओहो आफ्टर लङ टाइम
आफ्टर वान इयर लास्ट टाइम पनि म आएको थिइनँ जस्तो लाग्यो, कन्फ्युज है, आई एम कन्फ्युज, लाइन हो क्या। अहिले म यता गौशाला चौकमा आइपुगिसकेको छु, हेर्नुहोस् यता सबै आफ्नो काममा बिजी छन्। बाटो क्रस गरिरहेको छु, हेर्नुहोस् त यता मलाई डर लागिरहेछ, कहीँ मोबाइल कसैले खोसेर लग्छ कि भनेर, तर यता ट्राफिकहरू छन्, सो आई एम सेक्योर। ओ माई गॉड, लाइन कहाँदेखि सुन्छ, थ्याङ्क यू। तर यताबाट यो एरियाबाट बाइकहरू त ल गाडीहरू चल्न नदिनुपर्ने हो होइन, तर चलाइरहेका छन् अहिले पनि स्टिल। हेर्नु त यहाँ, ओ माई गॉड, पपुलेसन हेर्नु न यता कम छ, ओ जिजस क्राइस्ट, जय शम्भो, जय भोले बाबा, जय शम्भो, जय भोले बाबा। Everyone is taking a picture, photo. Oh my God, यहाँ के पानीको व्यवस्था पनि रहेछ, स्मार्ट 4G। यो कसरी छ यसको सिमको? यो सिमको कसरी स्मार्ट फोन हो? 100 रुपियाँको दुइटा अनि कभी र फोटो चाहिन्छ, नाइट फोटो गाई फोटो लिएर आउनु। ओ माई गॉड, यता लाइन कताबाट हो, यता लाइन कताबाट हो, लाइन कता हो, लाइन लाइन खै कता सुन्नु, लाइन कता हो सुन्नु, मान्छे घोचरा मार्न पारी रे, कता पारी हो लाइन, लाइन त पारी भन्छ त, आई डोन्ट नो, आई डोन्ट नो, लाइनै देखिँदैन, जे सम्भो, लाइन भन्छ कताबाट लाइन हो, माई गॉड, बाइक पनि त्यसरी नै कुदिरहेको छ यहाँ, के हो यो, हेरौँ है लाइन कता छ, लेट मी चेक हो इज द लाइन, पश्चिम के हो, पश्चिमबाट लाइन छ भन्छ, जय शम्भो, एकदमै भिड छ गाइज अहिले यहाँ होइन, पाइला राख्ने ठाउँ छैन, त्यही पनि म हिँडिरहेको छु ब्लग बनाउँदै, यो साइडबाट हेर्नु सबै जम हानिरहेको छु, हेर्नु त यता यहाँ माथिबाट जम गर्दैछ, जम गरौँ क्या हो, रमाइलो भइरहेको छ यता पनि, तर आज एकदमै हाई टाइममा आइपुग्यो होइन, अब भाइ पुलिसले हान्यो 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 हान्यो, बचेछ यहाँ बस्नु, यहाँ बस्न ठिक छैन गाइज,
किन वर्ष पहिला तिन चार वर्ष पहिला जब म यता आएको थिएँ होइन, र यही एरियामा यो ठाउँमा हेर्नु त यति भिड थियो र यो ठाउँमा चाहिँ नि कप्सहरूले दुई तिनजना नराम्रोसँग पिटेका थिए, किनभने धेरै भिड गरेन र चाइनाभन्दा बढी नै भुलदङ्गा गरेको हुनाले। मलाई एकदमै थकाइ लागिरहेको थियो, तर जब मैले ब्लगिङ स्टार्ट गरेँ त्यसो थकाइ नै मेरो हरायो। म अलि अगाडिसम्म जान्छु, त्यसपछि आई ह्याभ टु रिटर्न माई होम है। 3:30 बजिसकेको छ। मैले आफ्नो च्यानललाई ग्रो गर्नलाई र केही इन्टरटेनमेन्टको लागि फर यु म चाहिँ आज आयो शिवरात्रिमा ब्लगिङ गर्नलाई। अघि नै चाहिँ पानी चाहिँ खाइएको थियो होइन, तर मलाई चाहिँ अहिले भोक पनि लागेको छैन। आई एम नट फिलिङ हङ्ग्री। दुई तिनजना अझै साथी भएको भइदिए अझै राम्रोसँग ब्लगिङ गर्न सकिन्थ्यो, बट आई एम डुइङ एलोन बाई माइसेल्फ। ओहो भिड हेर्नु न भिड। कति छन् जनताहरू यहाँ, सबै क्यामेरा सबै यताबाट लाइन रहेछ, लाइन रहेछ। यो लाइनको इन्डिङ कहाँ छ हेरौँ है, एकदमै फास्ट। हेर्नुहोस् है तपाईँहरू, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ लाइन, हेर्नु त लाइन लागेको। र यो लाइनको इन्डिङ कहाँ छ म त्यहाँ लिएर जान्छु तपाईँलाई एकदमै फास्ट फरवर्डमा। आज अहिलेसम्म म लाइनको पछि नै छु होइन, स्टिल लाइन सकिएको छैन। कहाँदेखि सक्यो, अझै सकिएको छैन। यहाँबाट तिन भएर फेरि यताबाट पास गरिरहेको रहेछ लाइन, यहाँसम्म लाइन छ। हेर्नु त यहाँसम्म लाइन छ, ओ माई गड, यहाँ पनि लाइन छ। म अब एयरपोर्ट साइडसम्म आइसकेको छु, तर लाइन चाहिँ नि सकिएको छैन है। आज शिवरात्रिको दिनमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्नलाई कति जनताहरू यहाँ आएका छन्, कति भक्तजनहरू यता आएका छन् त्यो तपाईँले फिल गर्न सक्नुहुन्छ। भन्नुपर्दा म दिस इज द फर्स्ट टाइम होइन म यसरी ब्लगिङ गरिरहेको छु। त्यहाँबाट लाइन सक्यो क्या, ओहो हेर्नु त त्यहाँ अझै लाइन छ, भित्रै जानुपर्छ। ऊ त्यहाँबाट लाइन सकिएको छ, लाइन कहाँदेखि सकिन्छ भाइ, कताबाट लाइन थाहा छ पछाडि। ओ माई गड, ल यहाँबाट लाइन सकेछ है, लाइन सकिएको छ। हेर्नु त यो ठ्याक्क एयरपोर्ट एरिया, र यहाँ आएर चाहिँ नि जतिजना छन् अगाडिका व्यक्तित्वहरू आई मिन्स चाहिँ भक्तजनहरू उनीहरू चाहिँ यहाँबाट लाइन लागिरहेका छन् भने। सो फार यो एयरपोर्ट एरियामा छु गाइज, अहिले म अब भित्रको भ्यू त मैले तपाईँलाई चाहिँ देखाउन सक्दैन होइन, यहाँसम्म मात्रै हो लाइन, यहाँबाट सकिएको छ। र विदेशीहरू पनि लाइनमा लागेका छन्, दे डोन्ट नो, तिनीहरूलाई चाहिँ भित्र एलाउड छैन भन्ने कुरा तिनीहरूलाई थाहा नै छ। सो हियर इज द इन्ड अफ दि लाइन, हेर्नु त यहाँ किन भागिरहेको छ तिनीहरू, भित्र जान दिन्छ ए ल।
सबै भित्र छिरेन त हेर्नु त यहाँ भागिरहेको सबैजना भित्र जानलाई बोलेको रहेछ क्या हेर्नु त लास्टै धुलो आइरहेको छ मलाई हेर्नु यहाँबाट सबै भित्र गइरहेका छन् यो बाह्रै भत्काएको छ हेर्नु त यता बाह्रै भत्काएको छ हेर्नु त यता सबै भित्र छिरिरहेका छन् सो सक्छौँ होइन त्यो बार खुल्ला रहेछ अब यो यसलाई चाहिँ फुल हाउस फुल खेल्छन् कि यहाँ पोलो भित्रै गइरहेको छ नि सबैजना ओके गाइज आजको ब्लग तपाईँलाई चाहिँ कस्तो लाग्यो प्लिज यदि मन परेछ नि लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र म तपाईँलाई चाहिँ के भन्न चाहन्छु आजको दिनमा तपाईँहरू चाहिँ आगो ताप्न चाहिँ नबिर्सिनु होला है किनभने आगो ताप्नुपर्छ होइन आजको दिनमा तपाईँ चाहिँ आगो ताप्नुपर्छ र ताप्नु होला शिवरात्रिको दिनमा तपाईँको शरीरलाई चाहिँ राम्रो हुन्छ भन्ने गरिन्छ होइन र म पनि ताप्छु ओह माय गॉड सो ब्युटिफुल ओके गाइज कि वाचिङ द एजी च्यानल सबैजना भागिरहेछन् हेर्नुहोस् यता कि वाचिङ द एजी च्यानल लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् र यस्ता भिडियोहरू अरू पनि आउँछ तपाईँहरूको रिक्वेस्टमा टेक केयर बाई बाई रात्रिको दिन आगो ताप्न गइरहेका छौँ बाउ छोरा पनि पहिलोपल्ट साथै